अयुब अध्याय 31। म निर्दोष छु। कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधे। मानिसको निम्ति परमेश्वरले स्वर्गबाट ठहर्याउनु भएको भाग कुन चाहिँ हो? उभोबाट सर्वशक्तिमानले दिनुभएको सम्पत्ति के दुराचारीको लागि नाश, खराबी गर्नेहरूको लागि विपत्ति होइन र? के परमेश्वर आफैले मेरा चाल देख्नुहुन्न र मेरो हरेक पाइला गन्नुहुन्न र? यदि म झुटा कुरामा हिँडेको छु अथवा मेरा पाउ छलको पछि हिँडेका भए न्यायको तराजुमा परमेश्वरले मलाई तौलुन् र उहाँले जान्नुहुनेछ कि म निर्दोष छु। यदि मेरो पाइला सोझो बाटोदेखि तर्किएको छ भने, यदि मेरो मनले आँखाको इच्छा अनुसार गरेको छ भने, अथवा मेरो हातमा मैला टाँसिएको छ भने, मैले रोपेको अन्न अर्कोले खाओस् र मेरा बाली जरै समेत उखेलिउन्। यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको रहेछ भने, अथवा मेरा छिमेकीहरूको ढोकामा म ढुकी बसेको छु भने, मेरी पत्नी अर्को मानिसको कमारी भइजाओस् र अरू मानिसहरूले त्यससित सम्भोग गरून्, किनभने त्यो त दुष्ट कर्म हो, न्याय गरिने एउटा अपराध हो। त्यो त भस्म गर्ने र नाश गर्ने आगो हुनेछ, चारैतिर मेरो बालीलाई खाने भयङ्कर आगो। यदि मैले मेरो दास वा दासीलाई इन्साफ इन्कार गरेको भए, तिनीहरूले म कहाँ आफ्नो उजुर ल्याउँदा मैले त्यो इन्कार गरेको छु भने, परमेश्वरले मेरो सामना गर्नुहुँदा म के गरौँला? उहाँले लेखा लिनुहुँदा मैले के जवाफ दिने? गर्भमा मलाई रच्नु हुनेले तिनीहरूलाई पनि रच्नु भएको होइन र? के एउटै परमेश्वरले हामीलाई गर्भमा सृष्टि गर्नुभएको होइन र? यदि गरिबहरूलाई तिनीहरूले चाहेका कुरा इन्कार गरेको छु भने, अथवा विधवाको आँखा आँसुले धमिलाइदिएको छु भने, यदि मैले मेरो घाँस एक्लै खाएको छु भने र टुहुरा टुहुरीसित त्यो बाँडेको छैन भने, तर मैले त टुहुरो केटालाई त्यसको बुबाले जस्तै पालन पोषण गरे र मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोर्याएँ। यदि मैले कसैलाई लुगा फाटाको अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई ओढ्ने नभएको देखेको छु भने, र मेरो भेडाको उनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने, मानिसहरूले अदालतमा मेरो प्रभाव छ भनी जानेर पनि यदि मैले मेरो हात टुहुरा टुहुरीहरूमाथि उठाएको छु भने, मेरो पात काँधबाट खुस्कोस्, मेरो पाखुरा जोर्नीबाट खुस्कोस्। तर परमेश्वरको त्रास म माथि साह्रै नै परेको थियो, अनि उहाँको महामहिमाको डरले गर्दा मैले यी सबै कुरा गर्न सकिनँ। यदि मैले सुनमा मेरो भरोसा राखेको भए, वा त मेरो सुरक्षा होस् भनी निखुर सुनलाई यो भनेको छु भने, यदि मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिको बढ्तीमा रमाहट गरेको भए, यदि मैले सूर्यको प्रतापलाई अथवा चन्द्रमाको सम्पूर्ण सौन्दर्यलाई हेरेर मेरो हृदयलाई गुप्तमा बहकाएको भए र तिनलाई पुज्न मेरो हात उठाएको भए, ती त इन्साफ गरिने योग्यका पाप हुने थिए, किनभने स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा म अविश्वासी हुने थिएँ। मेरा विरोधीहरूका विनाशलाई देखेर म रमाएको छु भने, अथवा दुःखले त्यसलाई घेर्दा म खुसी भएको छु भने, त्यो मरिजाओस् भनी श्राप दिएर मैले कहिल्यै पाप गरिन। मेरो निम्ति काम गर्ने सबै मानिसहरूले यो कहिल्यै नभनेको भए, अयुबको भोजबाट को तृप्त भएको छैन र? तर परदेशीहरूलाई राति सडकहरूमा सुत्न परेको छैन, किनकि यात्रुहरूको लागि मेरो घर सधैँ खुल्ला थियो। अरू मानिसहरूले आफ्ना पाप लुकाउन चेष्टा गरे झै मैले मेरो हृदयमा मेरा पाप लुकाएको छु भने, किनकि भिडले के भन्लान् भनी म डराएँ र कुटुम्बहरूका गिल्लाको डरले म चुप लागि बसेँ, घरभित्रै बसिरहेँ। म जे भनिरहेछु कसैले सुनिदिने भए त म शपथ खाएर भन्दछु कि एक कुरा सत्य छ। सर्वशक्तिमान परमेश्वरले जवाफ देऊन्, मेरा विरोधीहरूले मेरो विरुद्धमा ल्याएका दोषहरू लेखिदेऊन्। म ती मेरो गलामा पहिरिने थिएँ, मुकुट झै पहिरिने थिएँ। मैले गरेका सबै काम म उनलाई बताउने थिएँ, म उनको सामुन्ने राजकुमार झै जाने थिएँ। यदि मेरो खेत मेरो विरुद्ध कराएको भए र त्यसका ड्याङहरूमा आँसुले भिजेको भए, उमार्नेहरूलाई भोकै राखेर मैले खाएको भए, किसानहरूका आत्मा रुवाएको भए,
जौको सट्टामा झार र गहुँको सट्टामा लुहुडे काँडा उम्रुन्। अयुबको वक्तव्य समाप्त भयो। अयुब अध्याय 32 एलिहुको वक्तव्य। तब ती 3 जना मानिसहरूले अयुबलाई जवाफ दिन छोडे, किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे। तर रामाको सन्तानको बोजी बार्केलका छोरा एलिहुलाई रिस उठ्यो, किनभने अयुबले आफूलाई परमेश्वरभन्दा पनि धेरै धर्मी तुल्याए। ती 3 जना मित्रहरूसँग पनि तिनी रिसाए, किनभने अयुबलाई जवाफ दिन तिनीहरूसित केही जवाफै रहेन। यद्यपि तिनीहरूले तिनलाई दोषी ठहर्याए। उनीहरू अयुबसँग कुरा गरुन्जेल एलिहु चाहिँ चुप लागि बसेका थिए, किनकि उनीहरू तिनीभन्दा उमेरमा सानो थिए। तर ती 3 जनासँग अयुबलाई फर्काउन जवाफ केही नभएको देखेर तिनले आफ्नो रिस थाम्न सकेनन्। तब बुजी बार्केलका छोरा एलिहुले भन्न सुरु गरे, म त उमेरमा सानै छु अनि तपाईहरू पाको हुनुहुन्छ। यसै कारण तपाईँको सामुन्ने मेरो ज्ञान देखाउन चाहिन र चुप लागि बसेको थिएँ। मैले यस्तो विचार गरेँ, उमेरले बोल्नुपर्छ र उमेर ढल्केकाहरूले आफ्ना बुद्धि प्रकट गर्नुपर्छ। तर मानिसमा त परमेश्वरका आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समझशक्ति दिन्छ। बुढाहरू मात्रै त बुद्धिमानी हुँदैनन्, अथवा जे ठिक छ सो बुझ्ने पाकाहरू मात्र हुँदैनन्। यसै कारण म भन्दछु, मेरो कुरा सुन्नुहोस्। मैले जे जानेको छु सो भन्ने छु। हेर्नुहोस्, म त तपाईँहरूका कुरा सुन्दै थिएँ। तपाईँहरूले शब्दहरू खोज्नुहुँदा तपाईँहरूका विचारको अन्त्य के हुन्छ भनी म त ध्यानसित सुनिरहेको थिएँ। तपाईँहरूको विचारको अन्त्य के हुन्छ भनी मैले पूर्ण ध्यान दिएको थिएँ। तर तपाईँहरूमध्ये कसैले पनि अयुबलाई खण्डन गर्नु भएन, न त तिनको बहसको जवाफै दिनुभयो। यसो नभन्नुहोस्, हामीले बुद्धि पाएका छौँ, मानिसले होइन, परमेश्वरले नै तिनको खण्डन गरून्। तर अयुबले मेरो विरुद्धमा बोलेका छैनन्, तपाईँहरू जस्तै म तिनलाई जवाफ दिने छैन। तिनीहरू हैरान भएका छन् र भन्नलाई केही बाँकी छैन। के तिनीहरू बोल्दैनन् भनेर मैले पर्खी बस्ने र? किनभने तिनीहरू त्यहाँ उभि बस्छन् र फेरि जवाफै दिँदैनन्। होइन, अब म मेरै जवाफ दिनेछु र म जे जान्दछु म तपाईँहरूलाई भन्नेछु, किनभने मेरो मुखभरि जवाफ आएको छ, मेरो मनमा कुरा भरिएको छ। मध्यले जस्तै मेरो पेट फुलेको छ, दाखरसको नयाँ थैली झै पुरा फुलेको छ। शान्ति पाउनलाई मैले बोल्नै पर्छ, मैले मेरो मुख खोलेर जवाफ दिनै पर्छ। म कसैको पक्ष लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन। किनकि म चाप्लुसी गर्न जान्ने भए मेरा सृष्टिकर्ताले मलाई चाँडै उठाई लैजानुहुने थियो। अयुब अध्याय 33 अयुबलाई एलिहुको हप्की। अब अयुब, मेरा वचन सुन्नुहोस् र मैले भनेको हरेक कुरालाई ध्यान दिएर सुन्नुहोस्। हेर्नुहोस्, म जवाफ दिनलाई तयार छु। शब्दहरू मेरो मुखभरि आएका छन्। म सोझो हृदयसित बोल्दैछु। म जे जान्दछु मेरो मुखले इमान्दारीसित बोल्दछ, किनभने परमेश्वरका आत्माले मलाई सृजनुभयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। तपाईँ सक्नुहुन्छ भने मलाई जवाफ दिनुहोस्। आफ्ना तर्कहरू थुपारेर मेरो सामना गर्नुहोस्। परमेश्वरको दृष्टिमा म तपाईँ जस्तै छु, म पनि माटोबाट बनाइएको हुँ। मेरो डरले तपाईँलाई त्रास नपारोस्, न त मेरा हात तपाईँमाथि गराउनुहोस्। तपाईँले आफ्नो भन्ने कुरा भन्नुहोस् र मैले तपाईँको कुरा ध्यानसित सुने। तपाईँले भन्नुभयो, म निर्दोष र बेकसुर, निरपराध र दोषरहित छु। तापनि मेरो दोष परमेश्वरले भेट्टाउनु भएको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। उहाँले मेरो खुट्टामा ठिङ्गुरा ठोकिदिनु भएको छ अनि मैले गरेका सबै काम उहाँले नियालेर हेर्नुहुन्छ। तर हेर्नुहोस्, तपाईँ गलत हुनुहुन्छ। मानिसभन्दा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले मानिसको उजुरको जवाफ दिनुहुन्न भनेर तपाईँ किन परमेश्वरलाई दोष लाउनुहुन्छ? निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्
जब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन् तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहंकार रोक्नलाई, मृत्युलोकबाट त्यसको प्राण बचाउनलाई र तरवारबाट त्यसको जीवन नाश हुनलाई रोक्नुहुन्छ, अथवा फेरि त्यसका हड्डीमा निरन्तर पीडा पाएर कष्टको शैयामा मानिसले शिक्षा पाउँछ। यसरी आफ्नो खानेकुरादेखि त्यसले अति घृणाले आफ्नो मुख फर्काउँछ र मिठो भन्दा पनि मिठो भोजन त्यसलाई अरुचि लाग्छ। त्यसको शरीरको मासु लथ्रक्क झर्छ, पहिले लुकेका त्यसका हड्डीहरू बाहिर देखिन्छन्। त्यसको प्राण मृत्युलोकको नजिकै पुग्छ, त्यसको जीवन मृत्युका दूतहरू कहाँ पुग्छ। तर पनि यदि हजारौंमा एक स्वर्गदूत, परमेश्वर र मानिसको बीच एक मध्यस्थ, मानिसलाई त्यसको कर्तव्य सम्झाउनलाई त्यसको छेउमा खडा हुनुभयो भने, यदि मानिसको पक्षमा बोलेर त्यसले यसो भन्यो भने त्यसलाई छोडिदेऊ, त्यसलाई मृत्युलोकमा जान नदेऊ, त्यसलाई छुटाउने दाम मसित छ। तब त्यो मानिसको मासु बालकको जस्तै नयाँ हुनेछ, त्यो मस्त जवानीको बेलाको जस्तै पुनर्निर्मित हुनेछ। त्यसले प्रार्थना गर्दा परमेश्वरले त्यसलाई जवाफ दिनुहुनेछ। त्यसले परमेश्वरको मुहार देख्नेछ र आनन्दले कराउनेछ। परमेश्वरले त्यसको धार्मिक अवस्था पुनःस्थापना गर्नुहुनेछ। अनि त्यो मानिस कहाँ आई भन्नेछ, मैले पाप गरेको छु, मैले ठिक कुरालाई बिगारेको छु, मैले पाउनुपर्ने पाइनँ। उहाँले मेरो आत्मालाई मृत्युमा पर्नदेखि जोगाउनुभयो र ज्योति उपभोग गर्न म अझै जीवित रहनेछु। परमेश्वर यी सबै कुराहरू मानिसको लागि गर्नुहुन्छ, 2 पल्ट 3 पल्ट पनि। मृत्युलोकबाट त्यसको प्राण फर्काउन यसरी जीवनको ज्योति त्यसमाथि चम्कोस्। सुन्नुहोस् अयुब, मेरो कुरा ध्यानसित सुन्नुहोस्, चुप लागि बस्नुहोस् र म बोल्नेछु। यदि तपाईँको बहस गर्ने कुनै कुरा छ भने मलाई जवाफ दिनुहोस्। बोल्नुहोस् र म तपाईँको सफाई चाहन्छु। तर बहस गर्न तपाईँको कुरा छैन भने मेरो कुरा सुन्नुहोस्, चुप लागि बस्नुहोस् र तपाईँलाई बुद्धिको कुरा सिकाउनेछु। अयुब अध्याय 34। एलिहुले परमेश्वरलाई धर्मी ठहराएका। तब एलिहुले भने, हे बुद्धिमान मानिस हो, मेरो कुरा ध्यानसित सुन्नुहोस्। हे धेरै ज्ञान पाएका मानिस हो, मेरो कुरामा कान थाप्नुहोस्। किनकि जस्तो जिब्रोले भोजनको स्वाद लिन्छ, त्यसरी नै शब्दहरूलाई कानले जाँच गर्छ। यसैले जे कुरो ठिक छ सो हामी आफै जाँच गरौँ, र कुन कुरो साँचो र असल छ सो हामी मिलेर निर्णय गरौँ। अयुब भन्नुहुन्छ, म निर्दोष छु, तर परमेश्वरले मेरो न्याय नै गरिदिनु भएको छैन। म सत्य भए तापनि मलाई झुटा साबित गर्नुभयो। म निर्दोष छु तापनि उहाँको काँडले निको नहुने चोट पुर्याएको छ। गिल्लालाई पानी झै पिउने अयुब जस्तै के कुनै मानिस छ र? जो खराब सङ्गत छान्छ, जसले दुष्ट मानिसहरूलाई आफ्ना साथी बनाउँछ, किनभने तिनी भन्छन् परमेश्वरको निगाह प्राप्त गर्नमा मानिसलाई केही फाइदा छैन। यसर्थ हे असल विवेकका मानिस हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न र सर्वशक्तिमानले कहिल्यै छल गर्नुहुन्न, किनभने उहाँले त मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ, त्यसको चरित्र अनुसारको फल त्यसलाई दिनुहुन्छ। साँचो कुरो त यो हो कि परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न, सर्वशक्तिमानले न्याय बिगार्नुहुन्न। कसले पृथ्वी उहाँको जिम्मामा दियो? कसले उहाँलाई सारा संसारमाथि अधिकार दियो? यदि यी उहाँका विचार थिए र जीवन दिने उहाँको आत्मा र सास फर्काइ लानुभयो भने क्षणभरमा नै सबै जीवित प्राणीहरू नष्ट हुनेछन् र मानिस फेरि माटामा नै फर्किजानेछ। यसैले अयुब, यदि तपाईँको बुद्धि छ भने यस कुरालाई विचार गर्नुहोस्। मैले बोलेका कुरालाई ध्यानसित सुन्नुहोस्। न्यायलाई घृणा गर्नेले शासन थाम्न सक्छ र? के अति असल शासन चलाउनुहुने यस्ता सर्वाधिकारीलाई तपाईँ तुच्छ ठान्नुहुन्छ? के उहाँ नै हुनुहुन्न र जसले राजालाई निकम्मा भन्नुहुनेछ र तिनका भारदारहरूलाई तिनीहरूका मुखकै सामुन्ने तिमीहरू दुष्ट भन्नुहुन्छ? जसले राजकुमारहरूको पक्ष लिनुहुन्न,
जसले धनी र गरिब दुवैलाई समान दृष्टिले हेर्नुहुन्छ। तिनीहरू सबै परमेश्वरले सृष्टि गर्नुभएका प्राणी हुन्। तिनीहरू क्षणभरमा नै मध्यरातमा मरिजान सक्छन्। उहाँले छुनु भएपछि मानिसहरू फेरि जीवित रहँदैनन्। कसैको हात नपरे तापनि शक्तिशालीहरू लोप भइहाल्छन्। उहाँको दृष्टि मानिसहरूको चालमाथि रहेको हुन्छ र तिनीहरू हिँडेको हरेक कदमलाई उहाँले देख्नुहुन्छ। कुनै यस्तो अँध्यारो, घोर अँध्यारो स्थान छैन जहाँ दुष्टहरू उहाँदेखि लुक्न सक्छन्। परमेश्वरको सामुन्ने न्यायको लागि आउनलाई मानिसलाई जाँचिरहनु पर्ने आवश्यकता छैन। उहाँले सोधपुछ बिना नै शक्तिशालीहरूलाई नाश गर्नुहुन्छ र तिनीहरूका सट्टामा अरूहरूलाई बसाल्नुहुन्छ, किनकि तिनीहरूले गरेका सबै काम उहाँ जान्नुहुन्छ। उहाँले तिनीहरूलाई राति पल्टाइदिनुहुन्छ र तिनीहरू धुलो पिठो हुन्छन्। तिनीहरूका अपराधहरूका कारण उहाँले तिनीहरूलाई दण्ड दिनुहुन्छ, जहाँ सबैले तिनीहरूलाई देख्न सक्छन्, किनभने तिनीहरूले उहाँको आज्ञा पालन गर्न छोडे र उहाँका मार्गहरूको वास्ता गरेनन्। गरिबहरूको रोदन उहाँको कानमा पुग्ने तिनीहरूले तुल्याए। यसरी आवश्यकतामा भएकाहरूको दुहाई उहाँले सुन्नुभयो। तर यदि उहाँ चुप लाग्नुभयो भने कसले उहाँलाई दोष दिन सक्छ? यदि उहाँले आफ्नो अनुहार लुकाउनु भयो भने कसले उहाँलाई देख्न सक्छ? तापनि उहाँ मानिस र राष्ट्र दुवैमाथि हुनुहुन्छ, ईश्वरहीन मानिसलाई शासक बन्नबाट र मानिस जातिको लागि पासो थाप्नबाट रोक्नलाई। सम्झनुहोस्, कुनै मानिसले परमेश्वरलाई यसो भन्यो भने, म दोषी छु, म अझै दुष्ट काम गर्ने छैन, मैले देख्न नसकेका कुरा मलाई सिकाउनुहोस्, मैले जतिसुकै अपराध गरे तापनि अब म फेरि अपराध गर्ने छैन। के परमेश्वरले तपाईँको शर्त अनुसार तपाईँलाई पुरस्कार दिनुपर्छ र? जबकि तपाईँ पश्चाताप गर्न इन्कार गर्नुहुन्छ? यो त तपाईँले निर्णय गर्नुपर्छ, मैले होइन। यसकारण तपाईँ के जान्नुहुन्छ मलाई भन्नुहोस्। असल बुद्धि भएकाहरूले घोषणा गर्छन्, कुनै पनि बुद्धिमान श्रोताले यसो भनेर मलाई बताउँछन्। अयुक्त बुद्धि बिनाको कुरा गर्छन् र तिनले भनेका कुराको केही मतलब हुँदैन। दुष्टले झै दिएका जवाफहरूका निम्ति यदि अयुबलाई सकेसम्म जाँच गर्न सकिए त तिनी आफ्ना पापका विद्रोह थप्छन्। तिनले त हामी सबैको बीचमा हेला साथ ताली बजाउँछन् र परमेश्वरको विरोधका कुरा गर्छन्। अयुब अध्याय 35। एलिहुले भने, अयुब, के यो न्यायसङ्गत छ? परमेश्वरले मलाई सफाई दिनुहुन्छ भनी तपाईँ भन्नुहुन्छ, तापनि तपाईँ उहाँलाई सोध्नुहुन्छ, यसबाट मलाई के लाभ र पाप नगरी मलाई के फाइदा हुन्छ? तपाईँ र तपाईँका 3 जना मित्रहरूका विरुद्धमा म आफै बहस गर्नेछु। माथि आकाशमा हेर्नुहोस् र विचार गर्नुहोस्। तपाईँको मासतिरको बादललाई नियालेर हेर्नुहोस्। तपाईँले पाप गर्नुभएको भए त्यसले उहाँलाई कसरी असर पार्छ? तपाईँका अधर्म जतिसुकै भए तापनि त्यसले उहाँलाई के हुने हो त? तपाईँ धर्मी हुनुभयो भने तपाईँले उहाँलाई के दिनुहुन्छ? अथवा तपाईँबाट उहाँलाई के लाभ हुन्छ र? तपाईँका दुष्टताले त तपाईँ जस्तै मानिसलाई मात्र छुन्छ। तपाईँको धार्मिकताले त मानिसका सन्तानलाई मात्र प्रभाव पार्छ। अत्याचारको भारमा परेर मानिसहरू कराउने छन् र ठुलाहरूको शक्तिको विरुद्धमा सहायताको निम्ति पुकारा गर्नेछन्। तर तिनीहरूमध्येका कसैले पनि यसो भनेर सोध्दैनन्, मलाई बनाउनु हुने मेरा सृष्टिकर्ता कहाँ हुनुहुन्छ? जसले राति गीतहरू दिनुहुन्छ, जसले हामीलाई पृथ्वीका पशुहरूलाई भन्दा बढी सिकाउनुहुन्छ र आकाशका चराहरूलाई भन्दा हामीलाई अझ बुद्धिमान तुल्याउनुहुन्छ। मानिसहरूले पुकारा गर्दा उहाँ जवाफ दिनुहुन्न, किनभने तिनीहरू अहङ्कारी छन्। साँच्चै नै परमेश्वरले ती खोक्रा बिन्तीलाई सुन्नुहुन्न। सर्वशक्तिमानले त्यसमाथि ध्यानै दिनुहुन्न। जब तपाईँ भन्नुहुन्छ, म उहाँलाई देख्दिन, उहाँले तपाईँको बिन्ती कति कम सुन्नुहोला। जब तपाईँको मुद्दा उहाँको अघि छ र तपाईँले उहाँको बाटो हेर्नुपर्छ। परमेश्वरको रिसले दण्ड दिँदैन र दुष्टतामाथि उहाँले कुनै ध्यान दिनुहुन्न। यसरी अयुबले फोस्रा कुरा गर्नुहुन्छ र ज्ञान बिनाका शब्दहरू मात्र थुपार्नुहुन्छ। अयुब
अध्याय 36 परमेश्वरको महानतालाई एलिहुको प्रशंसा। एलिहुले फेरि भन्न लागे, एकछिन धैर्य धारण गर्नुहोस् र परमेश्वरको तर्फमा मैले अझै भन्नु परेको छ भनी म देखाउनेछु। म मेरो ज्ञान टाढाबाट प्राप्त गर्छु। न्यायको लागि म मेरा सृष्टिकर्तालाई आदर दिन्छु। निश्चित हुनुहोस्, मैले गरेको विचारमा केही असत्य छैन। ज्ञानमा सिद्ध एकजना तपाईसित हुनुहुन्छ। परमेश्वर शक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न। उहाँ आफ्नो संकल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। उहाँ दुष्टहरूलाई जीवित राख्नुहुन्न र गरिबहरूको उचित न्याय गर्नुहुन्छ। उहाँले धार्मिकहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ र सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। तर तिनीहरूलाई साङ्लाले बाँधिएका दुःख कष्टका साङ्लाले बाँधिए भने उहाँ तिनीहरूले के गरे, अर्थात् तिनीहरूले हठपूर्ण पाप गरे भनी भन्नुहुन्छ। उहाँको चेतावनी तिनीहरूका कानमा गुन्जिरहन्छन् र तिनीहरूका दुष्ट चालहरूबाट फर्कनलाई तिनीहरूलाई आज्ञा गर्नुहुन्छ। यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्। तर तिनीहरूले उहाँका कुरा सुनेनन् भने केही थाहै नपाई तिनीहरू तरवारद्वारा मर्छन्। ईश्वरहीन मानिसहरू रिसाइ नै रहन्छन्। परमेश्वरबाट दण्ड पाउँदा पनि तिनीहरू सहायताको लागि उहाँको पुकारा गर्दैनन्। मन्दिरका पुरुष वेश्याका बीचमा तिनीहरू आफ्ना जवानीपनमा नै मर्छन्। तर दुःख पाउनेहरूलाई उहाँले दुःखबाट छुटाउनुहुन्छ। तिनीहरूका दुःखमा उहाँ तिनीहरूसित बोल्नुहुन्छ। परमेश्वरले तपाईलाई कष्टबाट निकालेर सुरक्षित स्थानमा, असल खानेकुरा प्रशस्त भएको स्थानमा राख्नलाई फकाउनुहुन्छ। तर अब त तपाईँ दुष्टताको कारण आफूले पाउनुपर्ने दण्ड भोग्दै हुनुहुन्छ। इन्साफ र न्यायले तपाईलाई समातेका छन्। होशियार हुनुहोस्, कसैले तपाईलाई धनले नलोभ्याओस्, घुसले तपाईलाई नभरमाओस्। के तपाईँको सम्पत्ति अथवा तपाईँका सबै शक्तिशाली कोसिसले पनि तपाईँलाई सङ्कष्टबाट बचाइरहन सक्छ? मानिसहरूलाई तिनीहरूका घरबाट घिस्याउनलाई रात परोस् भनी तपाईँ इच्छा नगर्नुहोस्। दुष्ट कामतिर नफर्कनुहोस्, जसलाई तपाईँ दुःखको सट्टामा रुचाउनुहुन्छ। परमेश्वर त हामीभन्दा पनि उच्च महिमामा रहनुहुन्छ। उहाँ जस्तो शिक्षक को छ र? कसले उहाँलाई उहाँको मार्ग तोकिदिएको छ? अथवा तपाईँले त गल्ती पो गर्नुभएको छ भनी कसले उहाँलाई भनेको छ? मानिसहरूले भजनद्वारा उहाँको कार्यको प्रशंसा गरे झै तपाईँले पनि उहाँको कामको प्रशंसा गाउन नभुल्नुहोस्। सबै मानिस जातिले यसलाई देखेका छन्। मानिसहरूले टाढैबाट यसलाई हेर्छन्। परमेश्वर कति महान हुनुहुन्छ त्यो हाम्रो समझभन्दा टाढो छ, अथवा उहाँका वर्षहरू हाम्रो खोजीभन्दा पर छन्। उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी वर्षाउनुहुन्छ। वृष्टिको मेघले मुसलधारा पानी वर्षाउँछ। मानिस जातिमाथि ती झरी भएर झर्छन्। आकाशमा फैलिएको उडिरहने बादल र आफ्नो वासस्थानबाट गर्जन पठाउनु हुने रहस्य कुन मानिसले जान्दछ र? उहाँले कसरी आकाशका चारैतिर बिजुली पठाउनुहुन्छ र समुद्रका गहिराईहरू चाहिँ अँध्यारो नै रहन्छन्। यसरी उहाँले जाति जातिहरूको पोषण गर्नुहुन्छ र तिनीहरूलाई प्रशस्त गरी खानेकुरा दिनुहुन्छ। उहाँले बिजुली बाणलाई आफ्नो हातमा लिनुहुन्छ र सिधै निशानामा प्रहार गर्न अराउनुहुन्छ। उहाँको गर्जनले आउँदो आँधी बेहरीको सूचना दिन्छ। गाईबस्तुले पनि त्यसको आगमनको ज्ञान दिन्छ। अयुब अध्याय 37। आँधी बेहरीले गर्दा पनि मेरो मुटु साह्रै ढुकढुक गर्दछ, त्यसले आफ्नो ठाउँ नै छोड्दछ। सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस् र उहाँको मुखबाट निस्कने गर्जनलाई सुन्नुहोस्। उहाँले आकाशको वारपार र पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म बिजुली पठाउनुहुन्छ। त्यसपछि उहाँको गर्जनको आवाज सुनिन्छ। उहाँ आफ्नो महामहिमाको स्वरले गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ, उहाँले केही कुरा रोक्नुहुन्न। परमेश्वरको आवाज अचम्म तरिकाले गुन्जन्छ। हाम्रा बुद्धिले नभ्याउने महाकार्यहरू उहाँ गर्नुहुन्छ।
उहाँले हिउँलाई भन्नुहुन्छ पृथ्वीमा झर र वर्षालाई भन्नुहुन्छ मुसलधारे वृष्टि हौ। यसरी उहाँले सृष्टि गर्नुभएका उहाँका कार्यहरू मानिसहरूले जानुन्। उहाँले मानिसको सबै परिश्रमलाई रोक्नुहुन्छ। यसरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभएको हो भनी सबै मानिसहरूले जान्न सक्छन्। वनपशुहरू आफ्ना ओडारतिर जान्छन् र आफ्ना गुफाहरूमा शरण लिन्छन्। प्रचण्ड आँधी आफ्नो कोठाबाट फुटेर निस्कन्छ र कडा बतासबाट जाडो आउँछ। परमेश्वरको सासले बरफ बनिन्छ र विस्तृत पानी जम्छ। उहाँले बादललाई बाफको भारी बोकाउनुहुन्छ र उहाँले आफ्नो बिजुली तीद्वारा छरपष्ट पार्नुहुन्छ। तिनीहरू सम्पूर्ण पृथ्वीमाथि उहाँको निर्देशनमा घुम्दै रहन्छन्। उहाँले अराएका सबै काम गर्नलाई। परमेश्वरले पृथ्वीलाई भिजाउनलाई वृष्टि पठाउनुहुन्छ। मानिसहरूलाई दण्ड दिन अथवा आफ्नो निगाह देखाउन पनि उहाँले त्यो पठाउनुहुन्छ। अयुब, यो कुरा सुन्नुहोस्। चुपचाप भएर परमेश्वरका उद्योगका कामहरूलाई विचार गर्नुहोस्। परमेश्वरले बादलहरूका काम कसरी खटाइदिनुहुन्छ र आफ्ना मेघहरूबाट कसरी बिजुली चम्काउनुहुन्छ सो तपाईँ जान्नुहुन्छ र? बादलहरू कसरी माथि आकाश मण्डलमा झुन्डिरहन्छन्? यो त उहाँको अचम्मको काम हो। जो ज्ञानमा सिद्ध हुनुहुन्छ भनी के तपाईँलाई थाहा छ? दक्षिणको बतासले भूमिलाई ग्रस्त पारेको समयमा तपाईँ केवल गर्मीले व्याकुल हुनुहुन्छ। के तपाईँ आकाश मण्डललाई उहाँले झै पगालेर बनाएको धातुको ऐना जस्तै कडा बनाउन सक्नुहुन्छ र? उहाँलाई के भन्नुपर्ने हो तपाईँ हामीलाई सिकाउनुहोस्, किनभने हाम्रो अन्धकारको कारण हामी सोच्नै सक्दैनौँ। म के बोल्छु भनी उहाँलाई भन्नुपर्छ र? कुनै मानिसले आफू निलिएको चाहन्छ र? हावाले उडाएर सफा बनाएको आकाशमा चम्कने सूर्यलाई कसैले हेर्न सक्दैन। उत्तर दिशाबाट उहाँ सुनौलो चमकमा आउनुहुन्छ। परमेश्वर प्रभावशाली महिमामा आउनुहुन्छ। तर सर्वशक्तिमानलाई हामी भेट्टाउन सक्दैनौँ। उहाँको शक्ति हाम्रो समझको बाहिर छ। उहाँको महान धार्मिकता र न्यायमा उहाँले अत्याचार गर्नुहुन्न। यसै कारण मानिसहरू उहाँलाई आदर गर्छन्। के हृदयमा बुद्धिमान हुनेहरूलाई उहाँ आदर गर्नुहुन्न र? अयुब अध्याय 38। परमेश्वरले अयुबलाई तिनको मूर्खता जनाउनु भएको। तब परमप्रभुले अयुबलाई आँधी बेरीबाट यसरी जवाफ दिनुभयो। यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्द चाहिँ खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे। पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहरायो? तैँले त जान्नु पर्ने। कसले त्यसमा नापको डोरी टाँग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अडाइएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए। समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कँदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? जब मैले त्यसलाई बादलको कम्बलले ढाके र बाक्लो कुहिरोले त्यसलाई लपेटे। त्यसका ढोकाहरू र आग्लाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहर्याएँ र मैले भने यतिसम्म मात्र त आउन सक्छस्, अरू यता आउन सक्दैनस्। तेरा शक्तिशाली छालहरू यही नै रोकिनु पर्छ। तेरो जीवनकालमा के तैँले कहिले बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस्? र यसले पृथ्वीको छेउ समातेर दुष्टहरूलाई त्यहाँबाट हटाउन त्यसलाई हल्लाओस्। माटोले टाँचाको मुनतिर आकार लिए जस्तै पृथ्वीले आकार धारण गर्छ। त्यहाँका आकृति लुगाको जस्तै प्रष्ट देखिन्छन्। दुष्टहरूलाई प्रकाश दिइँदैन र तिनीहरूका उठाइएका हात भाँचिन्छन्। के तँ समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जानै नसकिने गहिराईमा हिँडेको छस्? के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? के तैँले अँध्यारो ठाउँका ढोकाहरूलाई कहिल्यै देखेको छस्?
के तैँले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? यी सबै तैँले जानेको भए मलाई बता। ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास बस्छ? के तैँले तिनीहरू हरेकलाई तिनीहरूका ठहराइएका सिमानामा लैजान सक्छस् र तिनीहरूका घर जाने बाटो तँलाई थाहा छ? निस्सन्देह तैँले यी सबै कुरा जान्दछस् होला, किनकि तँ जन्मिसकेको थिइस्। तँ कति धेरै वर्ष बाँचिसकिस्। के तँ हिउँको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैँले देखेको छस्, जो मैले विपत्तिको दिन युद्ध र लडाईँको घडीको निम्ति जोगाएर राखेको छु? कुन बाटोहरूदेखि बिजुली यताउता फैलिन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उडाइन्छ? महावृष्टिको लागि कसले नहर खनेको छ र तुफानको निम्ति बाटो कसले तयार गरेको छ? निर्जन ठाउँमा उजाड स्थानलाई भिजाउनको निम्ति उजाड र रुखो जमिनहरूलाई हरियो भरियो बनाउनलाई र सुक्खा जमिनमा घाँसहरू उमार्नलाई कसले बाटो तयार गर्यो? के वृष्टिको कुनै बुवा छ? शीतको थोपालाई जन्माउने बुवा को हो? कसको गर्भले हिउँलाई जन्मायो? आकाशबाट झर्ने तुषारको आमा चाहिँ को हो? कहिले पानी ढुङ्गा जस्तै कडा बन्दछ, कहिले गहिरो महासागरको सतह जम्छ? के तँ किरकिटी ताराहरूलाई बाँध्न सक्छस् अथवा मृगशिराको पुञ्जलाई फुकाल्न सक्छस्? के तैँले ग्रह नक्षत्रहरूलाई तिनका ऋतु ऋतुमा निकाल्न सक्छस् अथवा सप्तर्षि तारा र तिनका दललाई डोर्याउन सक्छस्? आकाशको शासन गर्ने नियमहरूलाई के तैँले जानेको छस्? पृथ्वीको प्राकृतिक नियमलाई तैँले ठहराउन सक्छस् र आफूलाई पानीको भलले ढाक्न सक्छस्? के तैँले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस्? के तिनीहरूले हामी यहाँ छौँ भनी तँलाई भन्छन् र? कसले हृदयलाई बुद्धि दियो अथवा मनलाई समझदारी दियो? को यस्तो बुद्धिमानी छ जसले मेघलाई गन्न सक्छ र आकाशमा भएको पानीको भण्डारलाई रित्याउँछ? कहिले धुलो माटो कडा हुन्छ र माटोको डल्ला एकसाथ तासेर बस्छ? के सिंहनीको निम्ति तैँले शिकार खोजिदिन्छस् र सिंहको भोकलाई तैँले तृप्त पार्न सक्छस्? जब तिनीहरू आफ्नो ओडारमा ढुकी बस्छन् अथवा आफू लुकेको ठाउँमा पर्खिरहेको हुन्छन्, कागका बचेराहरूले खानेकुराको अभावमा परमेश्वरको पुकारा गर्दा कसले कागलाई त्यसको आहारा जुटाइदिन्छ? अयुब अध्याय 39। घोरल कहिले ब्याउँछ के तैँले जान्दछस्? हरिणीको प्रसव वेदनामा के तैँले हेरचाह गरेको छस्? तिनीहरूको पेटमा पाठा बोक्दा के तैँले तिनीहरूका महिना गन्दछस् र? अथवा तिनीहरूको ब्याउने बेला तैँले जान्दछस्? जब तिनीहरू ब्याउनलाई निहुरन्छन् र तिनीहरूले आफ्ना बच्चा ब्याउँछन्, तिनीहरूको प्रसव वेदना सकिन्छ। तिनीहरूको पाठो बढ्छ र खुला जंगलमा हुर्किन्छन्, बाहिर निस्कन्छन् र कहिल्यै फेरि आउँदैनन्। कसले वन गधालाई छोडिदियो? कसले उसको डोरी फुकाइदियो, जसको वासस्थान मैले निर्जन स्थानमा बनाइदिएको छु? खारको जग्गामा त्यसको वासस्थान बनाइदिएको छु। शहरको होहल्लामाथि त्यो हाँस्छ र हप्काउनेको आवाजको वास्ता गर्दैन। त्यसले डाँडाहरूमा आफ्नो चरान बनाउँछ र सबै हरिया घाँसहरू खोज्दछ। के जंगली साँडेले तेरो सेवा गर्न मान्छ? के त्यसले तेरो गोठमा रात बिताउँछ र? के तैँले त्यसलाई जुवामा नारेर खेतमा जोत्न सक्छस्? के त्यसले तेरा पछिल्लोतिरका उपत्यकालाई जोत्छ? के त्यसको महान बलमाथि तैँले भरोसा गर्न सक्छस्? के तेरा ठूला कामहरू त्यसको भरमा छोड्न सक्छस्? खलाबाट तेरो अन्न ढुकुटीमा ल्याउनलाई त्यो फर्किआउँछ भनी के तैँले त्यसमाथि भरोसा गर्न सक्छस्? सुतुरमुर्गाका पखेटा हर्षोल्लास साथ चल्छ, तर सारसको प्वाख र पखेटासित तिनीहरूको तुलना गर्न सकिँदैन। त्यसले आफ्ना फूलहरू बालुवाले तातो पारिदियोस् भनी भुइँमा नै छोडिराख्छ। खुट्टाले ती कुल्चिदिन्छ अथवा वन पशुले कुल्चन्छ भनी त्यसले केही वास्तै गर्दैन। आफ्नो परिश्रम खेर गएको वास्ता नगरी बच्चाहरूलाई आफ्नो होइन जस्तै गरी त्यसले निर्दयी व्यवहार गर्छ।
किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ र त्यसलाई अज्ञान अवस्थामा नै छोडिदिनु भएको छ। तर पनि जब त्यो कुद्नका लागि पखेटा फिजाउँछ तब त्यसले घोडा र त्यसको सवारलाई हाँसोमा उडाइदिन्छ। के तैँले घोडालाई त्यसको बल दिन्छस् अथवा त्यसको घिच्रोलाई जगरले पहिर्याउँछस्? के तैँले त्यसलाई सलहझै उफ्रन लाउँछस्? जब त्यसको चर्को हिनहिनाइले डर फैलाउँछ त्यसले आफ्नो टाप बजाउँदै र नाच्दै आफ्नो जोश देखाउँछ। त्यो आफ्नो पुरा बलले झिलम लागेका सेनामाथि जाइ लाग्छ। त्यसले डरलाई तुच्छ ठान्छ र भय के हो जान्दैन र तरवारको सामु त्यो झुक्दैन। काँडको ठोकर त्यसको छेउमा धरर बज्छ र त्यहाँ भाला र तरवार चम्कन्छन्। उन्मत्त जोशसित त्यो कुदेर अघि बढ्छ। तुरही फुकेको आवाज बज्दा त्यो स्थिर बस्न सक्दैन। तुरही बजेको सुनेर त्यसले भन्छ आहा, र टाढैबाट त्यसले सेनापतिको आवाज र लडाईँको ध्वनि थाहा पाउँछ। के बाजलाई त्यसको पखेटा चलाउन र दक्षिण दिशातिर त्यसका पखेटा फैलाउन तेरो बुद्धिले सिकाएको हो? के गिद्धलाई माथि माथि उड्न र आफ्नो गुण अल्गो ठाउँमा बनाउन तैँले सिकाउँछस्? त्यो पहरामा बास गर्छ र राति त्यही नै रहन्छ। त्यसको किल्ला भिरालो पहरा हो। टाढा टाढा राम्ररी नियाली त्यहीबाट त्यसले आफ्ना आहारा खोज्दछ। त्यसका बचेराहरू रगत पिउँछन्। जहाँ लास हुन्छ त्यहाँ त्यो अवश्य हुन्छ। अयुब अध्याय 40। फेरि परमप्रभुले अयुबलाई भन्नुभयो, सर्वशक्तिमानसँग वाद विवाद गर्नेले उहाँलाई सच्याउन सक्छ र परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर देओस्। तब अयुबले परमेश्वरलाई यसो भनेर जवाफ दिए, म जाबोले तपाईलाई के जवाफ दिन सक्छु र? म मेरो हात मेरो मुखमा राख्दछु। मैले एकपल्ट बोलिहाले तर मसँग जवाफ छैन। मैले दुईपल्ट बोले तर अब अरू बोल्ने छैन। परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभएको। तब परमप्रभुले आधी बेरीबाट अयुबलाई फेरि यसो भनेर जवाफ दिनुभयो, कम्मर कस र मर्दझै खडा हो। म तँलाई प्रश्नहरू सोध्नेछु र तैँले तिनको जवाफ दे। म धर्मी छु भन्ने कुरालाई के तँ अस्वीकार गर्न साहस गर्दछस् र तँ आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै तँ गर्जन्न सक्छस्? यदि सक्छस् भने महिमा र मर्यादाले तैँले आफूलाई आभूषित गर। रवाफ र गौरवले आफैलाई सिंगार। तेरो रिसको झोक पोखा। अहंकारी मानिसलाई हेरेर त्यसलाई विनम्र तुल्या। हरेक अहंकारी मानिसलाई हेरेर त्यसलाई होच्या। तिनीहरू खडा भएकै ठाउँमा दुष्ट मानिसहरूलाई कुल्चिदे। तिनीहरूलाई एकै साथ धुलोमा लुका र तिनीहरूलाई चिहानमा कात्रो सहित गाडिदे। तब तेरो दाहिने हातले तँलाई बचाउन सक्दो रहेछ भने म पनि स्वीकार गर्नेछु। मैले तँसँगै बनाएको बहेमोथलाई विचार गर, जसले गाईबस्तुहरूले झै घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ। त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ। त्यसको पुच्छर देवदारुको रुख झै कडा हुन्छ। त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्। त्यसका हड्डीहरू काँसका नलीहरू जस्तै हुन्छन् र त्यसका हात खुट्टाहरू फलामका आग्ला जस्तै हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ। यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरवार लिएर त्यसको नजिक जान सक्छन्। डाँडाहरूले आफ्ना उत्पादन त्यस कहाँ ल्याउँछन् र सबै जंगली जनावरहरू त्यसका वरिपरि खेल्छन्। त्यो कमलको बोटमुनि बस्छ। काँसघारी र सिमसारहरूमा त्यो लुकिरहन्छ। कमलले त्यसलाई आफ्ना छाया मुनि लुकाइ राख्छ। खोलाका लहरे पिपलहरूले त्यसलाई घेरी राख्छन्। नदी उर्लेर आयो भने पनि त्यो डराउँदैन। समुद्रमा भल बढेर आयो भने पनि त्यो लमतन्न पसरिरहन्छ। के कुनै मानिसले त्यसका आँखाद्वारा त्यसलाई पक्रन सक्छ अथवा पासो थापेर त्यसको नाक छेड्न सक्छ? अयुब अध्याय 41। के तैँले बल्छीले लिब्यातनलाई तान्न सक्छस्
अथवा त्यसको जिब्रोमा 500को डोरी लगाउन सक्छस्? के तैँले त्यसको नाक छेडेर डोरी लगाउन सक्छस्? अथवा त्यसको च्यापु बल्छीले छेड्न सक्छस्? के दयाको लागि त्यसले तँसित बिन्ती गर्छ? अथवा आफ्नो निम्ति त्यसले तँसित नम्र स्वरमा भिक्षा माग्छ? तेरो जीवनभरि नै तेरो कमारा हुनालाई के त्यसले तँसित बाँच्छ र? चरालाई पालेको झै के तँ त्यसलाई पाल्न सक्छस्? अथवा तेरा कमारीहरूका निम्ति त्यसलाई डोरीले बाँधेर राख्न सक्छस्? के व्यापारीहरूले त्यसको निम्ति भाउ कसाकस गर्छन् र? अथवा व्यापारीहरूले त्यसलाई भाग भाग गर्छन् र? के तैँले त्यसको छालामा भालाले अथवा त्यसको टाउकोलाई माछा मार्ने भालाले रोप्न सक्छस्? यदि तैँले आफ्नो हात त्यसको विरुद्धमा उठाइस् भने त्यससित लडाई गर्दा भोग्नुपर्ने कठिनाइहरू तैँले सम्झिनेछस् र फेरि कहिल्यै त्यसो गर्ने छैनस्। त्यसलाई अधीनमा ल्याउने आशा झुट हो। त्यसको हेराइले मात्र पनि हताश पार्छ। त्यसलाई जगाउन सक्ने कोही पनि त्यो भन्दा भयानक छैन। उसो भए मेरो सामु उभिन सक्ने को छ त? मैले तिर्नु पर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? स्वर्गमुनिका सबै थोक मेरा नै हुन्। त्यसका अङ्गहरू, त्यसको बल र त्यसको आकारको सौन्दर्यको विषयमा भन्न म चुक्ने छैन। त्यसको बाहिरको पोसाकलाई कसले उतार्न सक्छ? अथवा लगाम लिएर को नजिक जान सक्ला? कसले त्यसको मुखका ढोकाहरू उघार्न साहस गर्ला? किनभने त्यसका दाँतका लहरहरू डरलाग्दा हुन्छन्। दर्शन ढुङ्गाको पर्खालले घेरिएको जस्तै, ढालका लहर टम्म जोडेर राखेको जस्तै त्यसको ढाड हुन्छ। त्यो एउटा माथि अर्को खापाखाप भएर रहेको हुन्छ र हावा पनि त्यसको बीचबाट छिर्न सक्दैन। ती एक अर्कासँग यस्तो प्रकारले टाँसिएर बसेका हुन्छन् कि तिनीहरू कसै गरेर पनि छुटिन सक्दैन। त्यसले छिउ काट्दा ज्वाला निकाल्छ र त्यसका आँखा सूर्योदय जस्तै चम्कन्छन्। त्यसको मुखबाट राको र झिल्काहरू धारा जस्तै निस्कन्छन्। पुरा दाउराको आगोमाथि उम्लदै गरेको कराही राखे झै त्यसका नाकका प्वालबाट धुवाँ निस्कन्छन्। त्यसको सासले झन कोइलालाई बालिदिन्छ र त्यसको मुखबाट आगोको ज्वाला चम्कन्छ। त्यसको घिच्रोमा बल भरिएको हुन्छ। आपद त्यसको अघि अघि जान्छ। त्यसको मासु बट्टारिएको हुन्छ। केही कुराले थिचिए तापनि त्यो दबिँदैन। त्यसको छाती ढुङ्गा जस्तै कडा हुन्छ। जातोको तल्लो पाटा झै त्यो दृढ हुन्छ। त्यो खडा हुँदा वीर मानिसहरू पनि डराउँछन्। त्यसको हमलामा तिनीहरू पछि हट्छन्। तरवार अथवा भाला, चुप्पी वा वर्छाले त्यसलाई घोच्यो भने पनि त्यसको केही असर हुँदैन। फलामलाई त त्यसले पराल जस्तै ठान्छ वा काँसा त्यसको निम्ति कुहेको काठ झै हुन्छ। कुनै पनि काठले त्यसलाई भगाउन सक्दैन। गुहेत्रोको ढुङ्गा त्यसको लागि भुस जस्तै हुन्छ। मुङ्ग्रो त्यसको निम्ति निगालो जस्तो मात्र हुन्छ। वर्षा चलाउँदा त त्यो हाँसिदिन्छ। त्यसका नङ्ग्रा तिखा तिखा खपटा जस्तै छन्। त्यो हिँड्दा हिलोलाई दाउने दाँते झै यताउता घोल्छ। त्यसले गहिरो पानीलाई कराहीको पानी जस्तै उमाल्छ र भाँडामा मलहम घोले झै त्यसले समुद्रलाई घोल्छ। त्यो हिँड्दा त्यसले आफू पछि झल्किने दाग छोडिराख्छ। महानदीको सेतो केश भए जस्तै लाग्छ। पृथ्वीमा त्यसको बराबरी कोही छैन, किनभने त्यो त डर बिनाको प्राणी हो। त्यसले सबै हट्टीहरूलाई तुच्छ दृष्टिले हेर्छ। त्यो त सबै घमण्डीहरूको राजा हो। अयुब अध्याय 42। अयुबको पश्चाताप। तब अयुबले यसो भनेर परमप्रभुलाई जवाफ दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। तपाईँले सोध्नुभयो, ज्ञानै बिना मेरा सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफैले नजानेका महान कामहरूका विषयमा कुरा गरेको छु, मैले जान्न नसक्ने अचम्मका कुराहरू। तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तँसँग बोल्नेछु। म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए,
तर अब त म तपाईलाई आफ्नै आँखाले देख्दछु, यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अयुबको सुदिन। जब परमप्रभु अयुबसित बोलिसक्नुभयो तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो, तर तेरा 2 मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झै तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। यसैले अब 7 वटा साँडे र 7 वटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ र तिमीहरू आफ्ना निम्ति होम बलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्बिन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले चाहिँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिपज तेमानी, बिल्दद सुही र सोपर नमातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्बिन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनुभयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनुभयो। त्यसपछि अयुबका सबै दाजुभाइ, दिदी बहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे अनि हरेकले तिनलाई 1-1 टुक्रा चाँदी र एउटा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 ऊँट, 1,000 हल गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाउँ यमिमा, माइलीको नाउँ कसिया र कान्छीको नाउँ केरेन हप्पुक राखे। सारा देशमा अयुबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही थिएनन् अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइ सरह पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे।